अहिले हामी पढ्न गइरहेछौँ क्लास 8 इक्वेशन एंड ग्राफ एक्सरसाइज 12.1 पेज नंबर 190 पार्ट 5 पढ्न गइरहेका छौँ। यसमा छ यहाँ हेर इक्वेशन 1 इक्वेशन 2 भयो। अब हेर यहाँ के छ 2x - 1 = y भयो। अब हेर तिमीहरूले अर्थात् y = 2x - 1 भयो। अब हेर अब चार्ट बनाउने हेर भयो। अब हेर यहाँ x यहाँ y भयो। अब हेर तिमीहरूले x को मान 0 राखे, x को मान 0 राखे, y को मान के हुन्छ त 0 राख्छौ त -1 हुन्छ, -1 हुन्छ भयो। s को मान 1 राखे, s को मान 1 राखे, y को मान के हुन्छ त 2 - 1 1 हुन्छ भयो। s को मान 2 राखे, 2 राखे हुन्छ हेर त y = 2x - 1 हैन त 2x s को मान 2 - 1 अर्थात् 4 - 1 3 हुन्छ। के हुन्छ 3 हुन्छ। यसपछि s को मान 3 राखे के हुन्छ हेर y = 2x - 1 भयो। अब हेर x को मान कति छ 3 त 3 - 1 के भयो 6 - 1 5 हुन्छ अर्थात् यसको मान 5 हुन्छ भयो। अब हेर तिमीहरूले यसपछि अब सेकेन्ड इक्वेसनमा सेकेन्डमा के छ 3x - 2y 3x - 2y = 0 अर्थात् 2y = यता ल्याऊ -3x कट्यो अर्थात् y = -3x/2 अर्थात् y = माइनस त कटिहाल्यो 3x/2 भयो। अब हेर यसको टेबल बनाउने हेर तिमीहरू हेर x y। अब मान तिमीहरू x को मान 0 मान्छौ 0 त y को मान के भइहाल्छ y को मान 0 भइहाल्छ हेर। अब हेर x को मान 1 मान्छौ त y को मान भिन्नमा गइहाल्छ, फ्र्याक्सनमा गइहाल्छ भएन 2 मान त y = 3x - 2 त 3 गुना के 2 मान्ने अब 2 कति भइहाल्यो 2 कट्यो 3 आयो।
अर्थात 2 मान्छ त 3 आउँछ। भयो। अब हेर यसपछि 4 माने त 4 माने हो त के आउँछ? y = 3 - 4 बट्टा 2 कट्यो 6 आउँछ। के आउँछ? 6। अब हेर यसपछि तिमी मान 6 मान। कति? 6। अब हेर y = 3 गुना 6 माने 6 बट्टा 2 कट्यो कति आयो? 9 आयो। कति आउँछ? 9। 6 माने भने 9 आउँछ। यतिकै मान। अब हेर तिमीहरूले अब ग्राफ भर्ने। हेर तिमीहरू ग्राफमा के छ यहाँ? यहाँ छ xy बराबर y -1। x को मान 0 छ। 0 न यता यही भइहाल्छ। y को मान -1 छ। -1 भयो। अब हेर xy कति? 1 1 छ। 1 1 छ। 1 1 भयो। अब के छ? अब 2 3 छ। 1 2 1 2 3 भयो। 3 5 छ। 3 5 1 2 3 1 2 3 4 5 भयो। यसलाई जोड्ने। के गर्ने? जोड्ने। जोड यसलाई। हेर जोड भयो। अब हेर तिमीले यसपछि इक्वेसन 2 मा के भन्छ? हेर xy 0 0 त 0 न यता न तल्लो न माथि यही भइहाल्छ। भयो। यसपछि 2 3 1 2 2 1 2 3 यो भयो। अब हेर यसपछि 4 6 1 2 3 4 1 2 3 4 5 6 आयो। अब हेर 6 9 2 2 4 2 6 2 2 4 2 6 2 8 1 9 भयो। अब जोड यसलाई। जोड। आयो।
कहाँ काट्यो? यहाँ 1 2 1 2 3 2 3 में काट्यो अर्थात x को मान 2 और y को मान 3 अर्थात x y को मान 2 3 भयो। अब हेर अर्को क्वेश्चन गर्ने ल यता हेर यहाँ छ x माइनस 3y बराबर 2y x माइनस 3 बराबर 2y अनि अर्को छ 2x प्लस y बराबर 14। अब हेर यहाँ हेर x प्लस 3 बराबर 2y अर्थात 2y इक्वल टू x माइनस 3 अर्थात y इक्वल टू x माइनस प्लस 3/2 भयो। अब हेर तिमीहरूले टेबल बनाउनु कति के टेबल भयो x y। अब हेर x को मान 1 राख त 1 राख हेर y इक्वल टू x प्लस 3/2 1 राख्यो 1 प्लस 3/2 अर्थात 4/2 अर्थात 2 1 राख्यो भने 2 आउँछ भयो। यसपछि राख तिमीले x को मान 3 राख अब हेर 3 राख्ने 3 प्लस 3/2 6/2 3 आउँछ 3 राख्छ भने 3 आउँछ भयो। अब हेर यसपछि x को मान कति राख्ने 8 4 राख 4 4 3 7 भएन 4 3 7 भएन 5 5 6 7 8 भएन हुन्छ 5 राख हेर y इक्वल टू x प्लस 3/2 अर्थात इसको मान 5 प्लस 3/2 अर्थात 8 भयो 8/2 कति भयो 4 भइहाल्छ अर्थात 5 राख्यो भने 4 आउँछ भयो। अब हेर 7 राख त 7 त 7 राख्यो भने 7 8 9 10 10 बा 2 ले भाग राख्छ 5 आउँछ भयो। अब हेर अब सेकेन्ड क्वेश्चन सेकेन्ड में के भन्छ यहाँ 2x प्लस y बराबर 14 अर्थात यहाँ 2x प्लस y बराबर 14 अर्थात y बराबर 14 माइनस 2x। अब हेर अब टेबल भर हेर
एक्स वाई। अब राख त मान हामी x को मान 0 राखे, x को मान 0 राख्छौ त्यो के भइहाल्छ 14। बढी भइहाल्यो कमै राख। यदि 1 राख्छौ, x को मान 1 राख्छौ त के आउँछ हेर, y बराबर 14 माइनस 2x बाई बस भयो। अब हेर 1 राख्यौ त 14 माइनस 2 12 आउँछ। कति आउँछ 12। अब हेर 3 राख्छौ, 1 राख्यौ, 2 राख त 2 तेह्र। y इक्वल टू 14 माइनस 2 गुना 2 कति हुन्छ 4 आउँछ, अर्थात् 10 भइहाल्छ। 10 भइहाल्छ। x को मान 3 राख त के भइहाल्छ हेर, y इक्वल टू 14 माइनस 2 गुना 3 के भयो 14 अनि 6 भइहाल्छ त के भयो 8 भयो। 8 6 14 के आयो 3 राख्यो भने 8 आउँछ भयो। अब 4 राख, 4 राख, 4 राख्यो भने 4 दूना 8, 4 दूना 8, 8 आयो त कति आउँछ 8 त 6 आउँछ 6। 8 6 14 भयो। अब हेर यसको ग्राफ भर्ने। यता तिम्रो ग्राफ यसमा के छ एक्स वाई 1 2 छ, 1 र 2, 1 2 माथि जान्छ प्लस त्यसैले 2 भयो। यसपछि 3 3 1 2 3 1 2 3 भयो। अब हेर 5 4 1 2 3 4 5 1 2 3 4 एक फिर पहले 3 3 छ 1 2 3 1 2 3 ठीक छ। 5 4 2 2 4 1 5 4 1 2 3 4 भयो। अब हेर 7 5 1 2 3 4 5 6 7 1 2 3 4 5 भयो। यसलाई जोड, यसलाई जोड। हेर भयो। अब हेर तिमीहरूले
अब अर्को इक्वेसन यहाँ छ 1 12 कति 1 12 1 यहाँ जान्छ 12 12 छ प्लस छ त माथि जान्छ 1 2 3 4 5 6 7 8 9 10 11 12 भयो 2 10 1 2 1 2 3 4 5 6 7 8 9 10 भयो 3 8 3 1 2 3 4 5 6 7 8 भयो 4 6 1 2 2 4 2 2 4 आ 2 6 भयो यसले जोड्ने के गर्ने जोड्ने हेर हेर कट्छ यो कहाँ कट्छ यहाँ कट्छ कुन बिन्दुमा 1 2 3 4 5 1 2 3 4 5 1 2 1 2 3 4 5 4 में कट्यो अर्थात x को मान 5 y को मान 4 अर्थात x y को मान 5 4 भयो भयो अब हेर यसपछि अर्को क्वेशन यहाँ छ x माइनस 2y बराबर 5 अनि 2x प्लस 3y बराबर 10 अब फर्स्ट में छ x माइनस 2y बराबर 5 अर्थात 2y बराबर 5 माइनस x अर्थात y इक्वल टू 5 माइनस x बट्टा 2 अर्थात y बराबर -5 माइनस माइनस प्लस x बट्टा 2 भयो अब इसको टेबल बनाउने x y हेर यदि हामी x को मान 1 मान छ 1 तो y को मान के भइहाल्छ तो के भइहाल्छ हेर y इक्वल टू -5 प्लस 1 बटा 2 अर्थात -5 घटाउँछ तो 4 आउँछ बटा 2 घट्यो 2 आयो अर्थात -2 आउँछ अब हेर x को मान 2 मान छ 3 मान छ के मान छ 3 हेर तो के हुन्छ y इक्वल टू -5 प्लस 3 बट्टा 2 अब हेर के भइहाल्छ -2 बट्टा 2 -1 अर्थात के भइहाल्छ -1 भइहाल्छ भयो अब हेर x को मान
+5 मान्यो भने के भइहाल्छ माइनस प्लस 0 0 भइहाल्छ भयो। अब हेर अब समीकरण 2 मा जाने यता तिम्रो यता छ यहाँ 2x + 3y = 10 छ यो। अब हेर अर्थात 3y = 10 माइनस 2x अर्थात y = 10 माइनस 2x बट्टा 3 भयो। अब हेर यसको टेबल भर्ने x y। अब हेर यदि हामी यसको मान हेर तिमीहरू यसमा यहाँ छ y = 10 माइनस 2x बट्टा 3 छ। यदि x को मान 2 राख्छ त 3 गुना 2 बट्टा 3 कति हुन्छ यो 4 बट्टा यो कति हुन्छ एकछिन x को मान 2 राख्छ त 2 ले गुना गर्ने 4 आउँछ 10 बट्टा 4 जान्छ 6 आउँछ 6 मा 3 ले कट्छ 2 आउँछ अर्थात 2 मान्यो भने y को मान 2 हुन्छ। यस्तै 5 मान त y = 10 माइनस 2 गुना 5 बट्टा 3 हेर त यो 10 भइहाल्छ बट्टा 3 0 बट्टा 3 मतलब 0 10 मान्यो भने 5 मान्यो भने 0 हुन्छ। y को मान 5 मान्यो भने x को मान 5 मान्यो भने y को मान 0 आउँछ। यसको मान 5 त y को मान 0। अब हेर यसपछि मान तिमीहरू ये 8 मानो 10 माइनस 2 गुना 8 बट्टा 3 के भयो 8 दुना 16 बट्टा 3 कति भइहाल्छ माइनस 6 बट्टा 3 माइनस 2 कति आउँछ माइनस 2 आउँछ भयो। अब तिमीहरूले यसको अब ग्राफ भर्ने हेर यहाँ छ एक माइनस 2 1 माइनस 2 1 यो हो माइनस 2 1 2 भयो 3 माइनस 1 1 2 3 माइनस 1 भयो 5 0 2 2 4 1 5 आ 0 को न तल र माथि यही भइहाल्छ भयो। यसलाई तान्ने लाइन तान्ने भयो। अब हेर सेकेन्ड इक्वेसन
यहाँ भन्छ 2 2 के 1 1 2 1 2 यहाँ भयो अब हेर 5 0 1 2 3 4 5 0 को मतलब त्यही भइहाल्छ भयो 5 0 अनि 8 - 2 2 2 4 2 6 2 8 -2 1 2 भयो अब हेर तिमीहरूले तान्ने कहाँ कट्यो 5 0 में कट्यो 5 0 5 0 में कट्यो अर्थात x को मान 5 y को मान 0 अर्थात x y को मान 5 0 एन्सर हुन्छ भयो अब अर्को पाठ अर्को दिन पढाउँछु धन्यवाद ल